सरकारले आगामी आर्थिक वर्ष 2076-77 नीति तथा कार्यक्रम आज संघीय संसदमा प्रस्तुत गर्ने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ संविधान कार्यान्वयनमा आएसँगै संघीय संसदको संयुक्त बैठकमा पहिलो पटक नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुनेछ। चुनावी घोषणा पत्रका आधारमा एमाले र माओवादी केन्द्र एकीकृत भई नेपाल कम्युनिस्ट पार्टी गठन भएपछि त्यसको नेतृत्वमा रहेको सरकारले प्रस्तुत गर्ने नीति तथा कार्यक्रमलाई सर्वत्र चासोका साथ हेरिएको छ। संघीय संसद सचिवालयले संसद भवन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा 4 बजे राष्ट्रपतिबाट प्रस्तुत हुने नीति तथा कार्यक्रमको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। नेकपा नेतृत्वको सरकारले अघि सारेको विकास र समृद्धिलाई नीति तथा कार्यक्रममा प्राथमिकतामा राखिएको बताइएको छ। संयुक्त बैठक सकिए लगत्तै राष्ट्रिय सभा र प्रतिनिधि सभाको बेग्ला बेग्लै बैठकले नीति तथा कार्यक्रम प्रस्तुत भई सम्बोधन गर्ने कार्यसूची रहेको छ।